सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रामा सादर वन्दना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। अपादके हि मे मेताङ द्विपादके हि मे चतुपदे हि मे मेताङ बहुपदे हि मे मामङ पादको हिंसे मामङ हिंसे द्विपादको मामङ चतुपदो हिंसे मामङ हिंसे बहुपदो। मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल असोज 20 गते मङ्गलबार साँझ 6:35 थोरै इन्द्रियको विषयमा लिएर उपदेश सवर्ण गरौँ भनेर। इन्द्रियको विषयमा इन्द्रिय पञ्चेन्द्रिय पाँचवटा इन्द्रियलाई अलिकति भनौँ कि भनेर। कथ सदिन्द्रिय दठबम सदिन्द्रियलाई कहाँ अनुस्मरण गर्नु। सोतापत्तिको 4 अङ्ग वा गुणमा यसलाई अनुस्मरण गर्नुपर्छ अरे। श्रद्धा इन्द्रियले सोतापत्तिको 4 गुणाङ्गमा प्राधान्यता राख्दछ। श्रद्धा विश्वास इन्द्रिय आफ्नो अधीनमा हुनु, बसमा हुनु, यानी भगवान शास्त्रमा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु गरेर भगवान शास्त्रको जुन 9 गुणमा अचल श्रद्धा हुनुलाई श्रद्धेन्द्रिय। स्वाखातो भगवता धम्मो भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको जुन आदि कल्याण, मध्य कल्याण, परियोजना कल्याण भन्ने जुन 3 अवस्थामै कल्याण हो, यही पछिको है धर्मको गुणमा आउ हेर भनेर जत्लाउन सकिने, खोलेर बताउन सकिने धर्ममा अचल श्रद्धा हुनु। भगवान शास्त्रले उपदेश गर्नुभएको यो धर्म निर्वाणलाई सोझै प्राप्त गर्ने, त्यो पनि के भनिन्छ त भन्दा सान्दिठिको सान्द्रिष्टिक, यहाँको यही नै फल प्राप्त हुने, अकालीको अकालीको समय पर्खिराख्नु नपर्ने, पचतङ वेदी त बोविन्यु हि भनेर जुन विज्ञहरूले स्वयं आफैले चाहिँ त्यसलाई छिन्न भिन्न गरेर टुक्रा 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 गरेर विश्लेषण गरेर स्वयं अवबोध गर्न योग्य र बुद्ध रत्न 1, दोस्रोमा धर्म रत्नमा विश्वास हुनु है, र साथै सङ्घ रत्न असङ्घ भन्ने बित्तिकै सुपटिपन्नो भगवतो सावकका सङ्घो, भगवानका श्रावक सङ्घमा यस प्रकारको गुण छ। कस्तो? भगवान शास्त्रले उपदेश गरे मुताबिक आचरण गर्नुहुन्छ, त्यसलाई घटबड गर्नुहुन्न।
जसले देशकाल परिस्थितिलाई हेरेर भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो शीललाई परिवर्तन गर्छ भने त्यो भगवानको श्रावक सङ्घ होइन। भगवान शास्त्रले आजभन्दा 2600 पूर्व उपदेश गरेर जानुभएको केवल परिपूर्ण, केवल परिशुद्ध, त्यसमा नथप्ने न घटाउने, घटबड केही पनि नगरिकन यथावत जति अड्कलेर भगवान शास्त्रले दिनुभएको थियो सर्वज्ञता ज्ञानले, त्यसैलाई अनुसरण गर्ने भगवानका श्रावक सङ्घको गुण छ है। लोकोत्तर समाधिको पदस्थान भएको शील विशुद्धि गुणले पूर्ण हुनु, यसै जीवनमा है, यस जीवनकालमा नै सोतापत्ति मार्ग ज्ञान निश्चय रूपले प्राप्त गराउने यी 4 अङ्ग गुणहरू हुन्। त्यही भएर हामी पालीमा बुद्धि विच्च पश्चादेन सम्मन्नागतो है, संयुक्त निकाय महावग्ग सोतापति संयुक्त धम्मदिन सूत्र आदिमा बुद्धि विच्च पश्चादेन सम्मन्नागतो, अविच्च पश्चादको अर्थ हो अचल श्रद्धा सरी अचल श्रद्धा। यो यस्तो श्रद्धा हो जसमा भगवान शास्त्रका आर्य गुणहरू स्मरण गर्नाले उपचार भन्ने समाधि प्राप्त हुन्छ। उपचार समाधिको अर्थ हो भगवान शास्त्रका इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विज्ञाचरण सम्पन्नो सुगतो आदि भगवान शास्त्रको गुणमा प्रसन्न भएको बेलामा ध्यान समापत्तिमा प्रवेश गरे जस्तै बुद्ध गुणमा स्थिर निश्चल भएको चित्त, दृढ र स्थिर ध्यान प्राप्त भइसकेपछि श्रद्धाको अधीनता प्रबल भएको थाहा पाउनुपर्छ। यस्तो पुद्गलले भगवान शास्त्रका आर्य गुणमा श्रद्धा राख्दा, जुन भगवान शास्त्रको गुणमा श्रद्धा राख्नमा आफ्नो मन बसमा लिइसकेका हुन्छन्। है जुन यहाँ अहिले हामी सद्धेन्द्रियको कुरा गर्दैछौँ, त्यो श्रद्धा इन्द्रियले युक्त भएको व्यक्ति भगवान शास्त्रको गुणमा श्रद्धा राख्नमा आफ्नो मन के बसमा भइसकेको हुन्छ। यसै प्रकारले धर्मगुण सङ्घगुणमा पनि आफ्नो मन बसमा लिइसकेका हुन्छन्। नथि मे शरणं अन्यं बुद्धो धम्मो सङ्घो मे शरणं वरम, यसको कार्यान्वयन हुन्छ। यसलाई उच्चारण गरेर लयबद्ध रूपमा गाएर सुनाउने, सुन्ने मात्रै नभइकन त्रिरत्नलाई छाडेर अरू कोही पनि हुँदैनन् उनीहरूको हृदयमा। लोकोत्तर समाधिको पदस्थान भएको शील विशुद्धिको अर्थ हो आजीवट्ठमक निश्चयशील, सम्यक आजीविका सहितको अष्टशीललाई भन्छ। आजीवट्ठमक शील भनेको सम्यक आजीविका। आफूले यसै जीवनमा लोकोत्तर समाधि प्राप्त गर्नमा समर्थ तुल्याउँछ यो शीलले। नित्यशील अटुट र परिशुद्ध भयो भने तण्हा भन्ने जुन तृष्णा छ, मान भन्ने जुन अभिमान, म जस्तो भन्ने जुन घमण्ड छ, र दिट्ठी भन्ने जुन मिथ्या दृष्टि आदि यी क्लेशहरूबाट मुक्त हुन्छन्। र यसो भएमा शीलमा श्रद्धाले विशेष अधिकार प्राप्त गरेका हुन्छन् भनी जान्नुपर्छ। नित्यशील गुणाङ्ग पालन गर्न नसक्नुलाई अपूर्णशील भनिन्छ। यदि यो नित्यशील पालन गर्न सकेन भने त्यसको शील पूर्ण भएन। साधारणतया शील नबिग्रे पनि संसारको साधारण परिस्थिति, सामाजिक परिस्थितिमा हेलमेल गरी बस्यो भने शुद्ध शील पनि धमिरेर जान्छ।
भनिएको छ असल वा खराब साँडे नदीको धारको किनारमा उत्रिँदा मात्रै थाहा हुन्छ अरे। यानि कार्यक्षेत्रमा जब त्यो साँडे जान्छ यो असल हो कि होइन भन्ने कुरा जब ऊ नदीको किनारमा ओर्लिँदाखेरि मात्रै त्यसको त्यो लक्षण भनौँ जान्न पाइन्छ, बुझ्न पाइन्छ। एवं प्रकारले भगवान शास्त्रका अनुयायी भनी स्वीकार्ने हामी भिक्षु, सामनेर, अनागारिका, उपासकोपासिकाहरू पनि आफ्नो मन नियन्त्रण छ कि छैन श्रद्धाको विषयमा, सद्धेन्द्रियको विषयमा, त्यो सोध्ने होइन, कसैले कसैलाई सोध्ने होइन, सोधेर जवाब दिने पनि होइन कि त्यो आफ्नो मनलाई आफै जाँचेर हेर्ने कि मेरो मन मेरो नियन्त्रणमा, मेरो अधीनमा, मेरो बसमा छ छैन भन्ने कुरा यी 4 गुणाङ्गमा पुग्दाखेरि मात्रै थाहा हुन्छ। जब बुद्धको विषयमा आउँदाखेरि मेरो मन अटल छ छैन, जब भगवान शास्त्रले उपदेश गर्नुभएको 6वटा धर्मगुणले युक्त भएको धर्मका गुणमा पुग्दाखेरि, सङ्घको विषयमा कुरा उठ्दाखेरि र लोकोत्तरशील समाधिको विषयमा कुरा उठ्दाखेरि आफ्नो मन आफ्नो नियन्त्रणमा छ छैन, अधीनमा छ छैन, मेरो बसमा छ छैन, अथवा म मनको गुलाम पो हो कि अथवा मनको मालिक हो भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ जब हामीहरूले त्रिरत्न सहित यो लोकोत्तर भावनाको प्रसङ्गमा आउँछ। त यो भयो सर्देन्द्रिय, वीर्येन्द्रियलाई अलिकति भनिहेरौँ, सुनिहेरौँ, बुझिहेरौँ। कथ वीर्येन्द्रिय दठबम रे, वीर्येन्द्रियलाई, वीर्येन्द्रियलाई कहाँ भाविता गर्नुपर्छ त भन्दाखेरि पालीमा त चतुसु सम्मपदानेषु यथ वीर्येन्द्रियेषु दाठबम भन्नेको छ। 4 सम्यक प्रधानका गुणाङ्गमा भाविता गर्नुपर्छ। 4 सम्यक प्रधानको विषयमा सधर्म प्रेमी उपासकोपासिकाहरूले धेरै दिनबाट सुन्दै आउनुभएको, भगवान शास्त्रका अनुयायी भएका, आफूलाई आफै भिक्षु भनेर स्वीकारेका, सामनेर भनेर स्वीकारेका, अनागारिका भनेर स्वीकारेका, आफूलाई आफै बुद्धोपासक पासिका भनेर स्वीकारेका व्यक्तिहरूले वीर्यमा आफ्नो मन अस्थिरता र क्षुब्धता लोप भयो भएन भन्ने कुरा 4 सम्यक प्रधानको अभ्यास गर्दा मात्रै थाहा पाउनुपर्छ। कुरा बुझ्नु भएन कि? आफ्नो मनको अस्थिरता, क्षुब्धता लोप भयो वा भएन, यस जीवनमा ममा सत्काय दृष्टि बाँकी रहेसम्म, दुश्चरित्र बाँकी रहेसम्म, मेरो निमित्त 4 अपाय संसार नष्ट नभएसम्म, मेरो शरीरका छालाहरू मात्रै किन बाँकी नरहोस्, स्नायु मात्रै किन बाँकी नरहोस्, हाड मात्रै किन बाँकी नरहोस्, मेरो शरीरका रगत र मासु सबै सुकेर गए पनि मैले वीर्यबाट आराम लिने छैन, वीर्यको अङ्गलाई भङ्ग गर्ने छैन। यानि त्यति कार्यहरूलाई छाड्देर म आराम लिने छैन। किन? मेरो मनमा सत्काय दृष्टि छ। सत्काय दृष्टि रहेसम्म, दुश्चरित्र बाँकी रहेसम्म मेरो निम्ति 4 अपाय खुल्ला छ। त्यसर्थ कसरी वीर्य परिश्रम गर्ने त भन्दा 4 अङ्गले युक्त भएको वीर्यले छाला मात्रै बाँकी रहोस्, स्नायु मात्रै बाँकी रहोस्, हाड मात्रै बाँकी रहोस्, शरीरको रगत र मासु सुकेर गए पनि म पछि हट्ने छैन भन्ने त्यो वीर्य।
यही एकमात्र सम्यक प्रधानको अभ्यास दृढ सङ्कल्प हो। उदाहरणको निम्ति मैले अस्ति पनि हजुरहरूलाई यो कुरा भनिसकेको छु। भिक्षु चच्छु पालको वीर्य, भिक्षु स्वर्ण चक्रमण गर्दा गर्दै पाइतला सबै फुटे र पनि उनले आफ्नो वीर्यलाई शिथिल गरेनन्, त्यो वीर्यलाई भङ्ग। एवं प्रकारले लङ्का द्वीपको भन्तेजीहरूको प्रसङ्ग पनि ल्याएको थिए। फुस्सदेव महास्तवीर 25 वर्षसम्म, एवं प्रकारले महाशिव महास्तवीर 30 वर्षसम्म त्यो सम्म प्रधान वीर्य, सम्यक प्रधान वीर्यको अभ्यास दिनरात उहाँहरूले एक गरेर चाहिँ अभ्यास गर्नुभएको। त ती भिक्षुहरूको दृढ सङ्कल्प यस्तै प्रकारको सङ्कल्प थियो। यस्तो दृढ सङ्कल्प र अभ्यासले समागम हुँदा माथि के हुन्छ त भन्दा वीर्यको अधिपत्य भएको थाहा हुन्छ। एउटा हामी हो वीर्याधिपति, अधिपति उदा पठानबाट हेर्दाखेरि है, प्रमुख। त यस प्रकारको वीर्य, यस्तो दृढ सङ्कल्प र अभ्यासले समागम हुँदा मनमाथि वीर्यको अधिपत्ति भएको थाहा हुन्छ र त्यस पुद्गलको वीर्यको विषयमा मनको चञ्चलता र क्षुब्धता विलीन भइसकेको हुन्छ र त्यो त्यही व्यक्ति हो जो बुद्ध शासनमा आफ्नो मन बसमा लिइसकेको सत्पुरुष भनी कहलाइन्छ। त यो भयो वीर्यको प्रसङ्ग। अब सतीन्द्रियलाई हेरेर, सती इन्द्रिय, सतीन्द्रिय, सतीन्द्रियलाई कहाँ भाविता गर्नुपर्छ? 4 स्मृति प्रस्थानमा भाविता गर्नुपर्छ। सतीलाई, होसलाई कहाँ बनाउने? 4 स्मृति प्रस्थानमा। भगवान शास्त्रका अनुयायी चाहे गृहस्थ उपासको उपासिकाहरू हुन्, चाहे गृहत्यागी भिक्षु सामनेरहरू हुन्, उहाँहरूले स्मृतिमा आफ्नो मनको चञ्चलता र क्षुब्धता विलीन भयो कि भएन भनी 4 स्मृति प्रस्थानको भावना गर्दा मात्रै थाहा पाइन्छ। जब हामीहरू कायागता सती, आनापानानुसती भनौँ, जब मनलाई एकाग्र गर्ने काम गर्दाखेरि मात्रै त्यो आफ्नो मनको चञ्चलता, अस्थिरता विलीन भयो कि भएन भन्ने कुरा चाहिँ त्यो स्मृति प्रस्थानको भावना गर्दा मात्रै थाहा पाइन्छ। श्वास प्रश्वास आदि स्मृति प्रस्थानको आलम्बनमा कृत्य पूर्ण रूपले सफल भएपछि आफ्नो चित्त आफ्नो स्कन्दमा आफ्नो इच्छा अनुसार नछुट्ने गरी राख्न सकेमा स्मृति आफ्नो अधीनमा भयो भनेर जान्नु पर्दछ। जब तपाईँ हामीहरूले आश्वास प्रश्वासको काम नै गरौँ, स्मृति प्रस्थानको त्यो आलम्बनमा त्यो कार्य पूर्ण रूपले सफलता भएपछि आफ्नो चित्त आफ्नो स्कन्दमा आफ्नो इच्छा मुताबिक आधा घण्टा, पाउने घण्टा, 1 घण्टा, 1.5 घण्टा, 2 घण्टा, 3 घण्टा कति हो, इच्छा अनुसार नछुट्ने गरी राख्न सकेमा त्यो स्मृति आफ्नो अधीनमा भयो भनी जान्नुपर्छ। त्यस पुद्गलमा स्मृतिको विषयमा मनको चञ्चलता र क्षुब्धता विलीन भइसकेको हुन्छ र त्यो त्यही व्यक्ति हो जो बुद्ध शासनमा आफ्नो मन बसमा लिइसकेको सत्पुरुष भनी कहलाउँछ, जसले सतीन्द्रियको भाविता गर्छ। चाहे त्यो कायानुपसना
वेदना चित्त धम्मानुपස්සना, जुनसुकै पसना होस्, जुनसुकै स्मृति प्रस्थान होस्, आफूले चाहे जति मनलाई जुनसुकै खण्डको जुनसुकै भागमा लिएर जाँदा पनि त्यो ठाउँमा टक्क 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 बस्ने गरी जान्छ भने बुद्ध शासनमा त्यो व्यक्तिलाई सत्पुरुष भनिन्छ। र सतीन्द्रियलाई कहाँ भाविता गर्ने त भन्दा 4 स्मृति प्रस्थानमा। समाधिन्द्रिय, कथं समाधिन्द्रियं दठबम, समाधिन्द्रियलाई कहाँ भाविता गर्नुपर्छ त भनेर सोद्धाखेरि 4 प्रकारका ध्यानमा भाविता गर्नुपर्छ। श्वास प्रश्वास आदि समथा आलम्बनमा कम्तीमा उपचार समाधि भावना सफलतापूर्वक पारङ्गत भएमा आफ्नो चित्त निरन्तर रूपले उत्पन्न हुने प्रचण्ड जुन आफ्नो चित्तमा उत्पन्न हुन्छ नि त, के भन्दाखेरि काम छन्द निवरण, इन्द्रिय तृष्णा, व्यापाद भनेको द्वेष, क्रोध, रिस, चित्त नबुझेको मन, थिनमिद्ध ध्यान गर्न बस्यो, थिनमिद्धले भाते निन्द्रले सतायो, उद्धचक कुच्च मन एकदम छरियो। जसरी खरानीको भुङ्ग्रोमा एउटा ढल्ला वा ढुङ्गा खसालिदिँदाखेरि भुङ गएर उडे जस्तै मन एकदम अशान्त, एकदम चञ्चल चपल भयो। विचिकित्सा, श्वास प्रश्वास गरेर पनि कोही खण्डको उत्पत्ति विनाश देख्न मद्दत गर्छ र श्वास प्रश्वासबाट पनि के उपचार समाधि आदि गरिएको प्राप्त हुन्छ र कि श्वास प्रश्वास गरेर पनि के खण्डको ज्ञान हुन्छ र के मुक्ति सम्भव छ र अनावश्यक शङ्का। यी आदि गरिएका निवरण हटी त्यस आलम्बनमा चित्त विशेष रूपले स्थिर र शान्त रहेमा समाधि आफ्नो अधीनमा भयो भनी जान्नुपर्छ। यदि यो पञ्च निवरणलाई दमन गर्न सकेको छैन भने समाधिको कार्य सिद्ध भएको छैन, समाधिन्द्रियलाई आफ्नो अधीनमा ल्याउन सकेको छैन। त जुन व्यक्तिले यो पञ्च निवरणलाई हटाउँछ र त्यो आलम्बनमा विशेष गरी स्थिर र शान्त रहेमा समाधि आफ्नो अधीनमा भयो भनेर जान्नुपर्छ। त्यस पुद्गलमा समाधिको विषयमा मनको चञ्चलता र क्षुब्धता विलीन भइसकेको हुन्छ र त्यो त्यही पुद्गल हो जो बुद्ध शासनमा आफ्नो मनमाथि विजय प्राप्त गरिसकेको सत्पुरुष भनेर कहलाउँछ। यो हो समाधिन्द्रिय। समाधिन्द्रियलाई कहाँ भाविता गर्ने भन्दा 4 प्रकारको ध्यानमा, कम्तीमा उपचार समाधिमा। अन्तिममा रह्यो पञ्चेन्द्रिय। प्रज्ञा इन्द्रियलाई कहाँ चाहिँ भाविता गर्ने त भन्दा 4 आर्य सत्य धर्मलाई भाविता गर्नुपर्छ रे। 4 आर्य सत्य धर्ममा बुद्ध शासनमा समागम भएका व्यक्तिहरूमध्ये पुद्गलमा 4 आर्य सत्यको ज्ञान हुनु भनेको ठुलो लाभ हो, महालाभ हो। त्यो ज्ञान प्राप्त भइसकेका व्यक्ति मात्र सत्काय दृष्टि, दुश्चरित्र र अपाय संसारबाट मुक्त भएका हुन्छन्। है 4 आर्य सत्यको ज्ञान भनेको के हो? बुद्ध शासनको महत्त्वपूर्ण ज्ञान हो। यो ज्ञान प्राप्त भइसकेको व्यक्ति मात्र अघि भनेर हिजोबाट भनिएको जुन सत्काय दृष्टि, जुन अपायको मूल कारण हो,
जुन उत्पन्न र अनुत्पन्न अकुशलको मूल कारण हो। र सत्काय दृष्टिको संसारमा दुश्चरित्रहरू, त्यो दुश्चरित्रको कारणले चार अपाय संसारमा जुन पतन भइन्थ्यो, जब हामीमा पञ्चेन्द्रिय प्राप्त भयो, उत्पन्न भयो, चतुरार्य सत्यलाई अवबोध गर्यौँ, जान्यौँ, बुझ्यौँ भने के भयो, सत्काय दृष्टि आदि गरिएका ती सबै त्यो चार अपाय दुःख संसारबाट मुक्त भइन्छ। यस मानेमा पञ्चेन्द्रियलाई भाविता गर्नुपर्छ। त्यसकारण चार आर्य सत्यको ज्ञान अवबोध गर्नको निमित्त चार आर्य सत्यलाई अवबोध गर्नको निमित्त आफ्नो सन्तानमा कम्तीमा 6 धातु र त्यस धातुको आयु, आँखा झिम्किने प्रमाण, बिजुली चम्किने प्रमाणसम्म पनि स्थिर नभई निरोध भई जान्छ भने अनित्य स्वभावलाई पनि यसै जन्ममा साक्षात्कार गर्नको निम्ति अध्ययन गर्नु, आवृत्ति गर्नु, चिन्तन मनन गर्नु, त्यसको विषयमा सुन्नु, प्रज्ञाको विषयमा छलफल गर्नु, त्यो प्रज्ञाको विषयमा प्रश्न गर्नु, विशेष गरेर भाविता गर्नु, बाँकी त भन्दा विशेष कोसिस गर्नुपर्छ। कम्तीमा कसरी 6 धातु। 6 धातु भनेको फेरि के हो भन्नु होला? पृथ्वी, आपो, वायु, तेजो, आकाश धातु र विज्ञान धातु भनिन्छ। पृथ्वी धातु कडा नरम स्वभावलाई जान्नु, तेजो धातु भनेको तातो र चिसो तत्त्वलाई जान्नु, आपो धातु भनेको जमेको र बगेको तरल यी दुई तत्त्व ती स्वभावलाई जान्नु, वायु धातु आधार दिनु, घचेट्नु, अडाउनु यी यस प्रकारको तत्त्वलाई जान्नु, आकाश धातु भनेको खाली ठाउँलाई जहाँ पाल्छ त्यसलाई आकाश धातु भनिन्छ। जस्तो यो दुईटाको ग्याप आकाश धातु है। विज्ञान धातु, विज्ञान धातु भनेको चित्त वा मनलाई, कुरा बुझ्नु भएन कि? त कम्तीमा यो 6 धातु र त्यस धातुको आयु कति छ त भन्दा आँखा झिमिक्क गर्ने प्रमाणको पनि छैन, हैन? विज्जु पादो वा आकाशे, आकाशमा बिजुली चम्केको प्रमाणसम्म पनि छैन। स्थिर नभइकन त्यो निरोध भई जान्छ भने त्यो 6 धातुको अनित्य स्वभावलाई पनि यसै जन्ममा साक्षात्कार गर्नको निमित्त अध्ययन गर्नु हो। कुरा बुझ्नु भएन क्या है? चिन्तन गर्नु, मनन गर्नु, सुन्नु, छलफल गर्नु, प्रश्न गर्नु, विशेष गरेर भाविता गर्नुमा विशेष कोसिस गर्नुपर्छ। यी 6 धातुमा परिशुद्ध विपස්සना ज्ञान प्राप्त भएमा बाँकी रहेका धर्म भन्नाले जुन आयतन, खण्ड, आयतन, धातु, सच्च, पटिच्चा आदि जुन छ, यो बाँकी रहेका धर्ममा पनि विशेष अभ्यास गर्नुपर्ने अब जरुरी छैन। यो 6 धातुलाई बुझ्यो भने सम्झिनुहोस् प्रत्यक्ष समुत्पाद बुझ्नुभयो, आयतनलाई पनि बुझ्नुभयो, खण्डलाई पनि बुझ्नुभयो, सबै नै बुझ्नुभयो। धर्म जुन 4 धर्महरू सबै बुझ्नुभयो। त्यसर्थ बाँकी रहेका ती विशेष अभ्यास गरिराख्नु पर्दैन अब त्यो धर्ममा। अनित्य स्वभावलाई राम्रोसँग साक्षात्कार गर्न सकेमा अनात्मा क्रमश साक्षात्कार हुँदै नै जान्छ। हामीहरूले एउटा अनित्यलाई बोध गर्नु पर्यो। अनित्यलाई बोध गर्यौँ भने दुःख पनि आफसे आफ प्रकट हुँदै आउँछ र यो मेरो अधीनमा रहेनछ भन्ने कुरा जुन त्यो अनात्मा, त्यो पनि
स्पष्ट रूपमा देखिँदै गइन्छ। अरहत मार्गफलमा आरुद्ध भइसकेपछि सम्पूर्ण दुःखको स्वभाव धर्मलाई यथार्थ अवबोध गर्छ। यसरी धेरै समयसम्म साधना अभ्यास गरिसकेपछि 6 धातुका आध्यात्मिक र बाह्य दुवै स्वभाव, ती स्वभावमा विपश्यना ज्ञान प्राप्त भइसकेपछि र त्यस्तै नै ती धातुहरूको अनित्य स्वभाव जानिसकेपछि मात्र ती धातुहरूमा ध्यान स्थिर भई प्रज्ञा आफ्नो अधीनमा भयो भनेर जान्नुहोस्। यदि यो 6 धातु खण्ड आयतन धातु सच्च प्रत्यय मध्येमा मैले यहाँ अहिले धातु मात्रै भने, खण्डलाई जाने पनि हुन्छ, आयतनलाई जाने पनि हुन्छ, धातुलाई जाने पनि हुन्छ, सत्यलाई जाने पनि हुन्छ, प्रत्ययलाई जाने पनि हुन्छ, जुनलाई जुनसुकैलाई जाने पनि। यहाँ चाहिँ अहिले धातुको विषयमा लिएर मैले भने 6 धातुलाई जान्ने हो भने त्यो 6 धातुको अनित्य स्वभावलाई जानिसकेपछि मात्र ती धातुहरूमा ध्यान स्थिर भई प्रज्ञा आफ्नो अधीनमा भयो भनेर जान्नुहोस्। अब अनमत्तको संसारदेखि बग्दै आएको चित्त विपलस भन्ने जुन उन्माद हुनु हो त्यो क्रम कम हुँदै लोप हुँदै जान्छ। अब यहाँ चित्त विपलस भनेको अनित्य धर्ममा नित्य भनी उन्माद हुनु। दुःख छ, शरीर दुःख हो र पनि सुख भनेर लिनु। यो हाम्रो पञ्चस्कन्ध अशुभ हो र पनि यसलाई शुभ भनेर लिनु। यो हाम्रो पञ्चस्कन्ध अनात्मा हो र पनि त्यसलाई आत्मा भनेर लिनु। पुद्गल नभएकोलाई पुद्गल भनेर लिनु, सत्व नभएकोलाई सत्व भनेर लिनु, मनुष्य नभएकोलाई मनुष्य भनेर लिनु, देव ब्रह्म शक्र नभएकालाई देव ब्रह्म शक्र भनेर लिनु। स्त्री पुरुष जति पनि पशु पन्छीहरू होइन, जस्तै भेडा बाख्राहरू, गोरु भैँसी हात्ती घोडा जे जतिहरू पनि ती नभएकालाई ती स्त्री पुरुष ती हात्ती घोडा भनेर यसरी विपलस उन्माद हुनु। यसरी चित्तको उन्माद र क्षुब्धताबाट मुक्त भई बुद्ध शासनमा यथार्थलाई अवबोध गर्नुमा चित्तमा अधिपत्य भइसकेको व्यक्तिलाई सत्पुरुष भनिन्छ, जसले प्रज्ञेन्द्रियलाई जहाँ भाविता गर्नुपर्ने हो आर्य सत्यमा त्यहाँ भाविता गर्यो भने के भयो त भन्दा चित्तको अधिपत्य भइसकेको व्यक्तिलाई नै सत्पुरुष भनिन्छ। दुःख आर्य सत्यलाई यथार्थ साक्षात्कार गर्न सकेमा सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। बाँकी रहेका 3 सत्य पनि क्रमश यथार्थ अवबोध हुन्छ। बाँकीलाई जानिराख्नु पर्दैन। केवल नामरूप पञ्चस्कन्ध चाहिँ दुःख सत्य हो भनेर एक सत्यलाई जान्ने बित्तिकै बाँकी रहेका 3 सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य पनि यसलाई पनि अवबोध गरिसकेको हुन्छ। यी 4 आर्य सत्यको अवबोधमा पृथकजनले अवबोध गर्नुलाई अनुबोध भनिन्छ भने आर्य पुद्गलले अवबोध गरेकोलाई पटिवेद अवबोध भनिन्छ। अनुभूत ज्ञान राति प्रकाश देख्ने तर आगोको मुस्लो नदेख्ने समान हो। जस्तो हामी राति राँको बाल्छौँ, मुस्लो बाल्छौँ, तर के बलेको भन्ने कुरा देखिँदैन, तर के देखिन्छ त भन्दा आगो देखिन्छ। त्यस्तै हो, सोझै आगोले मुस्लो देख्न नसकिएमा पनि उज्यालो प्रकाशको प्रतिबिम्ब देख्नाले निस्सन्देह त्यहाँ आगो छ भन्ने अनुमान गर्न सकिन्छ। तर जुन आर्यहरूको दर्शन हो, पटिवेद ज्ञान हो, सोझै आगोको मुस्लो देख्ने समान नै हो है। त भगवान शास्त्रले सद्इन्द्रियं भावेति, वीर्येन्द्रियं भावेति, सतीन्द्रियं भावेति, समाधिन्द्रियं भावेति, पञ्चेन्द्रियं भावेति। देखो वे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू, तिमीहरूले यी 5 इन्द्रियहरूको भाविता गर।
समथ कार्य र विपसना कार्य गर्नको निमित्त प्रारम्भमा यिनै 5 इन्द्रियलाई स्थापना गर्ने वृद्धि गर्नुपर्छ। त्यस व्यक्ति जसले यी 5 इन्द्रियहरू आफ्नो शरीरको खण्डमा वृद्धि गरेको हुँदैन, ऊ शासक वा राजा नभएको देश समान हो। जस्तै राजा वा पहाड नभएको छैन, राजा छैन, गाउँनहर छैन भने त्यो पहाड र जङ्गलले ढाकिएका जङ्गली जातिले बसोबास गरेका जहाँ कुनै प्रशासन कार्य नभएको देश समान हुन्छ। शासक वा राजा नभएको देशमा कुनै कानुन हुँदैन, कुनै नियम हुँदैन, कुनै विधि विधान हुँदैन, कहीँ संविधान हुँदैन। त्यहाँका दुनिया अनियन्त्रित रहन्छन्। त्यहाँ कुनै नियन्त्रित भन्ने हुँदैन, सबै मनपरी छाडा। जस्तै पशुहरूमा जस्तै हुन्छ। पशुहरूको के हुन्छ त भन्दा ज्यादातर प्राय गरेर बलियोले दुर्बललाई मार्ने, खाने, कष्ट दिने, दुःख दिने, यस्तै किसिमले पञ्च इन्द्रियमा भाविता नगरेको मानिसको मन विक्षिप्त हुन्छ, क्लेशले विद्रोही मच्चाई भतभुङ्ग पारिदिन्छ। भूत प्रेत पिशाच प्रवेश गरेको व्यक्तिमा इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो भन्ने बुद्ध गुण अथवा हेतु पच्चयो, आरमण पच्चयो, अधिपति पच्चयो, अनन्तर पच्चयो आदि गाथा पाठ गर्दा सुन्नुसम्म पनि नरुचाए झैँ 5 इन्द्रिय भावनाको अभ्यासमा नलागेका व्यक्तिहरूमा पच्चय सन्तोष भनेको 4 प्रत्ययमा सन्तोष हुने र भावना रम्भसँग सम्बन्धित कुरामा सुनाउँदाखेरि पटक्कै मन नपराउने, बरु उम्किन के झाउ लाग्दो कुरा गरिराखेको भनेर भगवानका अनुयायी बिच्छु, सामनेर, अनागारिका र उपासक उपासिकाहरूलाई झाउ लाग्न थाल्छ है। तिनीहरूले सम्मथ कृत्य विपसनाका कार्यमा उद्योग गर्न पनि पटक्कै मन नपराउने हुन्छन्। किन? इन्द्रियको भाविता त छैन। त्यसर्थ उनीहरू के हुन्छन्? कुनै शासक नभएको राज्य जस्तै, राष्ट्र जस्तो हुन्छन्, जहाँ जङ्गल पर्वत र जहाँ आदिवासीहरू जङ्गलमा बस्ने, कुनै नियम कानुन नभएको त्यो ठाउँमा बस्ने व्यक्तिहरू जस्तो भएर उनीहरूको मन अनियन्त्रित हुन्छ, उनीहरूको अधीनमा हुँदैन र एकदमै पशुहरू जस्तै ठुलोले सानालाई दुःख कष्ट दिने, शास्ति दिने हुन्छ। भने त्यसको ठिक विपरीत अर्कोतिर स्कन्दमा जसले पञ्च इन्द्रियको भाविता गर्छ भने न्याय र कानुन, संविधान भएको, नीति नियम भएको, कानुन अनुसार राज्य गर्ने राजा भएको देश समान हो। ऊ प्रशासनले युक्त भएको मध्यम देश, मध्यम देशको सहर नगर समान हो। त्यस्तो व्यक्तिलाई विभिन्न प्रकारका मानिसहरूले र विविध प्रकारका सिद्धान्तले प्रभावित पार्न सक्दैन। ऊ भगवान शास्त्रको उपदेशअनुसार सोझो मार्गमा मात्र लाग्छ। पच्चय सन्तोष, भावनारम्भका कुरा सुन्दाखेरि यस्तो व्यक्तिको मन सदा प्रफुल्लित हुन्छ, गदगद हुन्छ, बडा मुदित हुन्छ, आनन्दित भएर आउँछ त्यसलाई भगवान शास्त्रको उपदेशहरू सुन्दा। समथ कार्यहरू, विपसना कार्य आचरण गर्नु, त्यसमा उद्योग अभ्यास गर्दा ऊ सदा उद्धत्य रहन्छ, यानि ऊ सदा तयार हुन्छ, ऊ सदा तत्पर रहन्छ। यसरी यस संसारमा 2 प्रकारका इच्छा छन्द उत्पन्न हुनु पुद्गल वा व्यक्तिको काम होइन, सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यो जुन 2 प्रकारको व्यक्ति अहिले जताए, जहाँ एउटा अनुशासन छैन,
अनुशासक छैनन्, जङ्गली जस्ता छन्। अर्कोमा जहाँ अनुशासक छन्, अनुशासकले राम्ररी शासन गरेका छन्, त्यहाँ संविधान छ र उनीहरू ठुलो सहरमा बसेका छन्। यो यस्तो हुनु भनेको कुनै पुद्गल वा व्यक्तिको विशेषता होइन, यो इन्द्रिय भावना हुने नहुनेसँग सम्बन्ध छ। है इन्द्रिय भावना नभएकामा चित्त अर्कै, छन्द पनि अर्कै हुन्छ। इन्द्रिय भावना भएमा त्यस चित्त र छन्द लोभ भएर एउटा नयाँ किसिमको चित्त छन्द उत्पन्न हुन्छ। जति जति इन्द्रिय भावना बढ्दै जान्छ उति उति नयाँ चित्त छन्द पनि बढ्दै जान्छ र बल शक्ति सङ्ग्रह हुन्छ। पाँचै इन्द्रिय भावना गर्दा मार्ग र फलको इच्छा तुरन्त देखा पर्दछ। यसरी प्रकृति, श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा सहितको चित्त भएको र त्यस हीन छन्द चित्तलाई उच्चतम बनाउनको निम्ति, अभिवृद्धिको निम्ति पञ्च इन्द्रिय भावना गर्नुपर्छ। के को भावना गर्नुपर्छ? पञ्चेन्द्रियको भाविता गर्नुपर्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। इन्दस्स कम्मं इन्द्रियं, अधिपतिहरूको, नियन्त्रकहरूको अथवा शासकहरूको कम्मं कार्य अधिपति चलाउने अथवा शासन गर्ने। त्यही भएर इन्द्रिय भनिन्छ। इन्दस्स कम्मं इन्द्रियं, शासकहरूको शासन गर्ने कार्यलाई इन्द्रिय भनिन्छ। शासकद्वारा शासन गर्ने कार्यको अर्थ हो जहाँ शासकले शासन गर्छ त्यहाँ कसैले पनि विरोध गर्न सक्दैन। इन्द्रियको क्षेत्र त्यस्तो हुन्छ। यस अर्थमा शासक अथवा नियन्त्रकले जसमाथि नियन्त्रण गर्छ त्यही नै इन्द्रिय हो। यसको तात्पर्य हो चित्तलाई नियन्त्रण गर्नु। केले नियन्त्रण गर्नु? सतीन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधिन्द्रिय र पञ्चेन्द्रिय भनेर यो पाँचवटा इन्द्रियको भाविता गर्नु नित्यन्त आवश्यकता छ। है यसरी पाँचवटा इन्द्रियलाई भाविता गरेर त्यो इन्द्रियलाई आफ्नो बसमा ल्याएर सम्पूर्ण त्यो दृष्टिको जरोलाई उखेल्न सक्ने, निर्मूल गर्न सक्ने, भित्र मनमा अनुसयको रूपमा बसेकोलाई समेत त्यो प्रज्ञाले उन्मूलन गरेर, निर्मूल गरेर चार अपाय दुर्गति बन्द गर्न सक्ने सन्नर नारीहरू हुन सकोस् भन्ने शुभेच्छाका साथ आज घडी सट्टै घुमिहाल्यो। इदं मे पुण्यं आसवख्या वहं होतु, निबानस्स पच्चयो होतु, सभे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु।